Tuition on Air. Compulsory English book, and this book is for science students, commerce students, म्यानेजमेन्ट स्टुडेन्ट्स। दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर। तानसेन नगरपालिकाको सहयोग र युनिक एफएम 94.2 मेगाहर्जको उत्पादन तथा प्रसारणमा सुरु गरिएको ट्युसन अन एयर कार्यक्रम लिएर म देवराज शर्मा उपस्थित छु र मलाई प्रविधि संयोजनबाट साथ दिइरहनु भएको छ प्राविधिक बहिनी सबिना थापाले। भाइ बहिनीहरू, आज हामी कक्षा 12 को लेखा विषय अन्तर्गत क्याश फ्लो स्टेटमेन्ट अध्ययन गर्न गइरहेका छौँ। अघिल्लो क्लासमा पनि हामीले क्याश फ्लो स्टेटमेन्टको बारेमा जानकारी लिइसकेपछि एकवटा प्रश्न गरेका थियौँ। त्यसै गरी आज पनि म भाइ बहिनीहरूको माझ एउटा प्रश्नको समाधान गर्न गइरहेको छु। आशा छ सम्पूर्ण भाइ बहिनीहरूले आफूलाई चाहिने सामग्रीहरू लिएर उपस्थित भएका छौ भन्ने। आज हामी गर्दैछौँ 2076 सेट बी को। भाइ बहिनीहरू, आज हामी गर्दैछौँ 2076 सेट बी। हेरौँ त, सम्पूर्ण भाइ बहिनीहरूले कापी कलम क्यालकुलेटर र ओल्ड इज गोल्ड अगाडि लिएर उपस्थित हुने। आवश्यक कुराहरू म टिप्पण गराउँदै जानेछु। भाइ बहिनीहरूले पनि म सँगसँगै आवश्यक कुराहरू टिप्दै जाने। ल भाइ बहिनीहरू, सबभन्दा पहिला हामीले यसको फर्मेट बनाऊ, त्यसपछि म प्रश्नमा जानेछु। क्यास फ्लो स्टेटमेन्ट, तलबाट लेख, ब्र्याकेटमा लेख्दा हुन्छ अन्डर डाइरेक्ट मेथड। हामीले कुन मेथड पढ्छौँ त? डाइरेक्ट मेथड पढ्छौँ। त्यसपछि बनाऊ, पहिलो कोलम बनाऊ पार्टिकुलर्स, त्यसपछि बनाऊ एमाउन्ट रुपिज र फेरि अर्को बनाऊ एमाउन्ट रुपिज। यति बनाइसकेपछि हामी प्रश्नतिर जाउँ। अब प्रश्न पढौँ। द मेन ट्रान्ज्याक्सन अफ अ लिमिटेड कम्पनी फर दिस इयर आर एज अन्डर भनेर हामीलाई सबभन्दा पहिला माथि के दिएको छ त? इन्फर्मेसन दिएको छ। हिजो हामीले गरेको क्वेसनमा माथि ब्यालेन्स सिट दिएर तलपट्टि के दिएको थियो त? एडिसनल इन्फर्मेसन दिएको थियो भने अहिले के दिएछ भन्दा हामीलाई माथि इन्फर्मेसन दिएर तल ब्यालेन्स सिट दिएको छ। यसले कुनै पनि किसिमको फरक हामीलाई पार्दैन, यहाँ झुकिनुपर्ने अवस्था छैन। यहाँ म दिएको सरसर्ती पढ्छु। सेल्स रेभिन्यू दिएको छ, सेल्स रेभिन्यू भन्नु र सेल्स भन्नु एउटै हो। त्यसैगरी कस्ट अफ सेल्स दिएको छ, कस्ट अफ सेल्स भन्नु र कस्ट अफ गुड्स सोल्ड भन्नु एउटै हो। त्यसपछि हामीलाई दिएको छ अपरेटिङ एक्सपेन्सेस दिएको छ, पर्चेज अफ फिक्स एसेट दिएको छ, सेल अफ फिक्स एसेट दिएको छ र के दिएको छ त? ट्याक्स पेड दिएको छ। त्यसैगरी तल्लोमा दिएको छ द क्लोजिङ ब्यालेन्स अफ डिफ्रेन्ट एसेट्स एन्ड ल्याबिलिटिज आर एज अन्डर अनि ब्र्याकेटमा इन रुपिज भनेर दिएको छ। एसेट्स एन्ड ल्याबिलिटिज भनेर एउटै कोलममा दिएको छ र इयर हामीलाई लास्ट इयर र करेन्ट इयर भनेर दिएको छ। एउटा यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा अघि हिजोको प्रश्नमा हामीले कस्तो किसिम गरेको थियो भन्दा इयर 1 र इयर 2 भनेर दिएको र ल्याबिलिटिजको र एसेट्सको छुट्टा छुट्टै कोलम बनाएर दिएको थियो भने हामीलाई यहाँ अहिले एकैचोटि एसेट्स र ल्याबिलिटिज राखेर दिएको छ र लास्ट इयर र करेन्ट इयर भनेर दिएको छ। यसले पनि हामीलाई केही फरक पार्दैन, किन भन्दा हामीले एसेट्स र ल्याबिलिटी हामीले चिन्न सक्छौँ। त्यसपछि मैले भाइ बहिनीहरूलाई एउटा कुरा के अनुरोध गर्न चाहेँ भन्दा यहाँ लास्ट इयर र करेन्ट इयर दिएको छ। सबभन्दा झुक्किने केमा हो त? यहाँ इयरमा। अहिलेसम्म त यो प्लस 2 को क्वेसनमा त्यस्तो अगाडि पछाडि पारेर दिएको छैन। कहिलेकाहीँ कस्तो हुन्छ भन्दा यो करेन्ट इयरलाई अगाडि दियो, यो करेन्ट इयरलाई लास्ट इयर दिएको ठाउँमा दियो भने के हुन्छ त? फरक तरिकाले गर्नुपर्ने हुनसक्छ। त्यस कारणले गर्दा यहाँ लास्ट इयर करेन्ट इयर दिएको छ। यसलाई हामीले केही पनि गर्नु पर्दैन। हामीले कताबाट हेर्छौँ त? लास्ट इयरबाट नै हेर्छौँ, लास्ट इयरबाट नै हेर्छौँ। यदि प्रश्नमा फेरि त्यो करेन्ट इयरलाई अगाडि राखेर दियो भने कताबाट हेर्छौँ त? हामीले पछाडिबाट हेर्छौँ। त्यस कारणले यो कुरामा हामीले बुझ्न पर्यो। ठिक छ भाइ बहिनीहरू, यो कुरा मैले फेरि अर्को प्रश्न आउँदा कुनै इयर भएको प्रश्न लिनेछु। त्यो इयर भएको प्रश्नमा मैले फेरि यस्तै गरेर भाइ बहिनीहरूलाई प्रश्न पार्नेछु। ठिक छ भाइ बहिनीहरू। अनि यो एसेट्स एन्ड ल्याबिलिटिजमा फिक्स एसेट्स, स्टक, डेप्टर, क्यास, सेयर क्यापिटल, क्रेडिटर र आउटस्ट्यान्डिङ स्यालेरी दिएको छ। यसलाई पछि जुन ठाउँमा राख्नुपर्ने हो त्यही ठाउँमा राख्दाखेरि मैले भन्नुपर्ने कुराहरू भाइ बहिनीहरूलाई भन्नेछु। ठिक छ भाइ बहिनी। अनि रिक्वायरमा दिएको छ क्यास फ्लो
स्टेटमेन्ट। ल अब हामीसँग क्यास फ्लो स्टेटमेन्ट अन्डर डाइरेक्ट मेथड पार्टिकुलर्स एमाउन्ट रुपिज भनेर हामीले फर्मेट अथवा स्पेसिमेन हामीले बनाएर तयारी अवस्थामा छौँ। अब हामी सुरु गरौँ है त। भाइ बहिनीहरूलाई थाहा छ 1मा हामीले के निकाल्छौँ भाइ बहिनीहरू? क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज लेखौँ त भाइ बहिनीहरू, म सँगसँगै लेखौँ। 1 लेखेर क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। अनि यसको एमा लेखौँ भाइ बहिनीहरू, यसको फेरि केमा लेखौँ त? एमा लेखौँ। एमा के हुन्छ भाइ बहिनीहरू याद छ? सम्झ्यौ त? फर्मेट छ भाइ बहिनीहरूसँग अगाडि अथवा स्पेसिमेन जुन मैले लेखाएको थिएँ भाइ बहिनीहरूलाई मैले अगाडि छुट्टै एउटा रुल्स कपी मेन्टेन गरेर त्यसलाईमा त्यो सारेर राख्ने र हिसाब गर्ने दौरानमा त्यो पल्टाएर राख्ने भन्ने मैले भाइ बहिनीहरूलाई जानकारी दिएको थिएँ। भाइ बहिनीहरूलाई मैले त्यो किसिमको आइडिया सेयर गरेको थिएँ। भाइ बहिनीहरूले कतिको लागू गरेको छौ? तिमीले त्यो लागू गर्यो भने आफैको लागि फाइदा हो, किन भन्दा स्पेसिमेन अगाडि राखेर गर्यो भने कम समयमा तिमीले के छौ त त्यसलाई हिसाब गर्न सक्छौ र तिमीलाई मेमोरी पनि बढ्दै जानेछ। त्यो गर्ने है त भाइ बहिनीहरू, ठिक छ? अब लेखौँ एमा के हुन्छ त? क्यास सेल्स एन्ड कलेक्सन फ्रम डेप्टर्स। क्यास सेल्स एन्ड कलेक्सन फ्रम डेप्टर्स, ठिक छ भाइ बहिनीहरू? यसलाई कलेक्सन फ्रम कस्टमर मात्र भनेर राखेको पनि हुनसक्छ, क्यास कलेक्सन फ्रम डेप्टर्स भनेर राखेको पनि हुनसक्छ, जे राखे पनि केही फरक पर्दैन है त। अनि भाइ बहिनीहरू यहाँ के बुझ्नुपर्छ भन्दा यो क्यास सेल्स एन्ड कलेक्सन फ्रम डेप्टर्स सबभन्दा पहिला प्रश्नमा हामीले के खोज्नुपर्छ त? सेल्स खोज्नुपर्छ। हेरौँ त दिएको छ यहाँ माथि सेल्स रेभिन्यू भनेर दिएको छ, कति? 9,60,000 दिएको छ। राखौँ सेल्स रेभिन्यू भनेर राखौँ। सेल्स रेभिन्यू भन्नु र सेल्स मात्र भन्नु कुरा के हो त? एउटै हो, यसमा कुनै पनि किसिमको फरक छैन। सेल्स रेभिन्यू क्यास इन्फ्लो हुने भएको कारणले गर्दा यसलाई हामीले के गरौँ त? प्लसमा राखिदिउँ 9,60,000 9,60,000। अनि यहाँ भाइ बहिनीहरू बुझ्नुपर्ने कुरा के छ भन्दा अब यो सेल्स राखिसकेपछि यहाँ डेप्टर्स, एकाउन्ट रिसिएबल, बिल्स रिसिएबल, त्यसपछि प्रोभिजन फर ब्याड डेट अथवा प्रोभिजन फर डाउटफुल डेट, त्यसपछि तिम्रो ब्याड डेट्स, त्यसै गरी तिम्रो ब्याड डेट रिकभर्ड आदि इत्यादि दिन सक्छ। त्यो पनि हामीले खोज्नुपर्ने हुन्छ। हामीलाई प्रश्नमा मैले सबै सरसर्ती भनेका आइटम मध्ये के दिएको छ भन्दा एउटा मात्र दिएको देखिरहेको छु मैले, यहाँ डेप्टर्स दिएको छ। तल एसेट्स एन्ड लायबिलिटिजमा हेर त डेप्टर्स भनेर तेस्रोमा छ, फिक्स एसेट स्टक पछि दिएको छ के त? डेप्टर्स दिएको छ। अब हेरौँ लास्ट इयर 96,000, दिस इयर 1,20,000। लास्ट इयर 96,000, दिस इयर 1,20,000, यो के भयो त? इन्क्रिज भयो। पहिला पार्टिकुलर्समा लेखौँ इन्क्रिज इन डेप्टर्स। कति हुन्छ त्यो एमाउन्ट इन्क्रिज? हेर त 1,28,000 माइनस 1,08,000 क्यालकुलेट हानौँ, कति आउँदो रहेछ त? मैले माथिल्लो एमाउन्ट भनेर छु, स्टकको एमाउन्ट भनेर छु, केही भएन। 1,20,000 माइनस 96,000 24,000 आउँदैछ, 24,000। अब मैले 24,000 एमाउन्टमा लेखेँ, यो प्लस हो कि माइनस हो मैले भनेको छैन अहिलेसम्म। मैले जस्ट के भनेको छु भन्दा प्रश्नमा दिएकोलाई इन्क्रिज हो कि डिक्रिज मैले फाइन्ड आउट मात्र गरेको। त्यहाँले 96,000बाट 120मा जाँदाखेरि कति इन्क्रिज भयो त? 24,000 इन्क्रिज भयो। अनि भाइ बहिनीहरूलाई मैले अघिल्लो क्लासमा रुल्स लेखाएको थियो, यदि एसेट्स इन्क्रिज भयो भने के हुन्छ भनेर लेखाएको थिएँ मैले, माइनस। ठिक छ भाइ बहिनीहरू, एसेट्स इन्क्रिज भयो भने माइनस हुन्छ। अनि एउटा कुरा भाइ बहिनीहरूलाई मैले के पनि अनुरोध गर्न चाहेँ भन्दा अघिल्लो क्लासमा पनि मैले भनेको थिएँ, क्वेसन गर्ने दौरानमा सबभन्दा त्यो कापीको माथि जुन ठाउँमा हामीले क्यास फ्लो स्टेटमेन्ट लेखिन्छ नि त्यसको माथि के लेखिदिनु भन्दा एसेट्स इन्क्रिज माइनस, त्यसै गरी एसेट्स डिक्रिज प्लस, त्यसै गरी लायबिलिटिज इन्क्रिज प्लस, त्यसै गरी लायबिलिटिज डिक्रिज माइनस भनेर यो चारवटा हामीले लेख्यौँ भने हामीलाई के हुन्छ? सरसर्ती हिसाब गर्न सजिलो हुन्छ। नलेखिकन याद गरेर गर्न सक्यौँ भने पनि त्यो एकदमै बेटर हुन्छ, एकदमै राम्रो हुन्छ होइन। कन्फ्युजन हुन्छ भने सबभन्दा माथि यो चारवटा लेखिदिने, जस्तै एसेट्स इन्क्रिज माइनस, एसेट्स डिक्रिज प्लस, लायबिलिटिज इन्क्रिज प्लस, लायबिलिटिज डिक्रिज माइनस, यो लेख्यो भने हामी झुक्किने सम्भावना कम हुन्छ। अघि भर्खरै म झुकिसकेको थिएँ नि, कसरी झुकेको थियो भन्दा मैले डेप्टर्सको एमाउन्ट राख्नु पर्नेमा स्टकको एमाउन्ट पढिरहेको थिएँ। यसबाट पनि हामीले के कुरा सिक्न सकिन्छ भन्दा एक्जाममा हामीले जान्दा जान्दै पनि हतार गरियो अथवा हतार नहुँदा पनि एउटा हेर्नुपर्ने आइटममा अर्को आइटम हेरियो भने त्यसले के हुन्छ त? एन्सर हाम्रो बिग्रिन्छ। धन्य मैले पनि बिगार्न लागिसकेको थिएँ, धन्य मैले यहाँ देखिहालेँ। त्यस कारण यो कुरा पनि भाइ बहिनीलाई अनुरोध गर्न चाहे, प्रश्न आनन्दले हेर्ने, कुनै पनि किसिमको आत्तिनुपर्ने अवस्था छैन। त भाइ बहिनीहरू अब यहाँ लेखेको हेरौँ त, इन्क्रिज इन डेप्टर्स लेखेको छु मैले। इन्क्रिज इन डेप्टर्स 24 राखेको छु, प्लस माइनस मैले अहिलेसम्म भनेको छैन। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा डेप्टर भनेको हाम्रो एसेट्स हो। डेप्टर भनेको के हो त भाइ बहिनी? हाम्रो एसेट्स हो। यहाँ के भएको छ? एसेट्स इन्क्रिज भएको छ। एसेट्स इन्क्रिज हुँदा के हुन्छ त? माइनस हुन्छ। त्यस कारण यसलाई यो 24 केमा राखिदिउँ? बल्ल ब्राकेटमा राखिदिउँ।
सुरुमै ब्राकेटमा राखेर भने पनि हुन्थ्यो। मैले भाइ बहिनीहरूलाई एउटा दुईवटा प्रश्न राम्रोसँग बुझाउनको लागि यो तरिका मैले सिकाएको छु, भाइ बहिनीहरूले यसलाई लागू गर्ने है त। अनि त्यसपछि भाइ बहिनीहरू अरू यहाँ कुनै पनि किसिमको आइटम यहाँ छैन, यसलाई धर्का काटेर कसरी राख्न मैले सिकाएको थिएँ भन्दा जुन इन्क्रिज इन डेप्टर्स भनेर 24,000 राखिएको छ नि भाइ बहिनीहरू, त्यसको सिधा उता एमाउन्ट राख्ने। अहिले तलपट्टि राख्यो भने खासै फरक त पर्दैन, तर आकर्षक देखाउनको लागि राम्रो हुनु पनि पर्छ, त्यसकारण यसलाई त्यसको कसको 24,000 को सिधा राख्ने। अब हेरौँ क्यालकुलेटर हानौँ, 9,60,000 मा कति घटाउने त 24,000 घटाउने कति आउँछ त भाइ बहिनीहरू 9,36,000 9,36,000 केमा आउँछ त यो प्लसमा आउँछ। ल यो भयो ए। अब हामी जाउँ भाइ बहिनीहरू बीमा। बी नम्बर लेखौँ। बीमा के हुन्छ त पर्चेज एन्ड पेमेन्ट टु क्रेडिटर्स, पेमेन्ट टु क्रेडिटर्स। यसलाई हामीले क्यास पेड टु सप्लायर्स अथवा क्यास पेड टु क्रेडिटर्स मात्र लेख्न पनि सक्छौँ, यसमा कुनै पनि कन्फ्युजन हुनुपर्ने अवस्था छैन। त भाइ बहिनीहरू अब यो बीमा के हुन्छ भन्दा जहिले पनि के सम्झिनुपर्छ भन्दा यो बी नम्बरमा सबभन्दा पहिला हुन्छ कस्ट अफ गुड्स सोल्ड। के हुन्छ त भाइ बहिनीहरू कस्ट अफ गुड्स सोल्ड, जुन प्रश्नमा हामीलाई दिएको छ कस्ट अफ सेल्स भनेर दिएको छ। कस्ट अफ सेल्स भन्नु र कस्ट अफ गुड्स सोल्ड भन्नु यहाँ एउटै हो, यसमा कुनै पनि आत्तिनु पर्ने अवस्था छैन। ल लेखौँ त कस्ट अफ सेल्स अथवा यसलाई हामीले कस्ट अफ गुड्स सोल्ड लेख्न पनि सक्छौँ। कति छ 5,58,000। यो जहिले पनि केमा हुन्छ त माइनसमा हुन्छ, यो जहिले पनि केमा हुन्छ भाइ बहिनीहरू माइनसमा हुन्छ। यसलाई हामीले ब्राकेटमा राखिदिउँ। अनि यहाँ जाने सम्भाव्य आइटमहरू के हुन्छ भन्दा म सरसर्ती भनिदिन चाहन्छु भाइ बहिनीलाई। स्टक हुन्छ, क्रेडिटर्स हुन्छ, एकाउन्ट्स पेएबल हुन्छ, बिल्स पेएबल हुन्छ आदि। मैले यति पनि भन्छ यसलाई। त्यस कारण यहाँ के हुन्छ त स्टक, एकाउन्ट्स पेएबल, बिल्स पेएबल, क्रेडिटर्स। हामीलाई यहाँ दुईवटा आइटम मैले देखिरहेको छु, एउटा स्टक छ र एउटा के छ त हामीलाई क्रेडिटर छ। यसमा जुन राखे पनि हुन्छ माथि स्टक छ, त्यस कारणले गर्दा म के नै राख्न चाहन्छु स्टक नै राखिदिन्छु है त। अब स्टकको एमाउन्ट हेरौँ त 1,08,000 बाट 1,28,000। 1,08,000 बाट कति इन्क्रिज भएको छ 1,28,000 भएको छ। कति इन्क्रिज भयो त भाइ बहिनी यसमा 20,000। ल लेखौँ त इन्क्रिज इन स्टक, इन्क्रिज इन स्टक कति इन्क्रिज भयो भाइ बहिनीहरू 20,000 एमाउन्टमा राखौ, 20,000 एमाउन्टमा राखौ। र फेरि कापीको माथि लेखेको छ होला नि तिमीहरूले एसेट्स इन्क्रिज भयो के भनेर सिकाएको थिएँ मैले, के भनेर टिपोट गराएको थिएँ माइनस। त्यस कारणले गर्दा एसेट्स इन्क्रिज भयो भने के गर्नुपर्छ माइनस गर्नुपर्छ। त्यस कारणले यसलाई केमा राखिदिउँ त ब्राकेटमा राखिदिउँ। त अब अर्को जाउँ हामी क्रेडिटर्स। क्रेडिटरको एमाउन्ट हेरौँ पहिला 96,000 बाट 120 भएको छ। यो पनि के भएको छ त इन्क्रिज भएको छ। लेखौँ त पार्टिकुलर्समा लेखौँ इन्क्रिज इन क्रेडिटर्स, इन्क्रिज इन क्रेडिटर्स कति इन्क्रिज भएको छ एकचोटि क्यालकुलेटर हाल्नु भयो बहिनीहरू 120 1,20,000 माइनस 96,000 96,000 कति हजार रहेछ भाइ बहिनीहरू इन्क्रिज 24,000 लेखौँ पहिला एमाउन्टमा। प्लस हो कि माइनस मैले भनेको छैन भाइ बहिनीहरूलाई, जस्ट इन्क्रिज भएको एमाउन्ट मैले पहिला राख्न सिकाएँ। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा यो क्रेडिटर भनेको के हो ल्याबिलिटिज हो। यो क्रेडिटर भनेको के हो त भाइ बहिनीहरू ल्याबिलिटिज हो। अनि मैले कापीको माथि टिपोट गराएकोमा हेर अथवा हिजो लेखाएको रुल्स कपीमा हेर्दा पनि हुन्छ ल्याबिलिटिज इन्क्रिज भयो भने मैले के हुन्छ भनेको थिएँ प्लस हुन्छ भनेको थिएँ। ल्याबिलिटिज इन्क्रिज भयो भने के हुन्छ भनेको थिएँ प्लस हुन्छ भनेको थिएँ। त्यस कारणले गर्दा यो 24,000लाई ब्राकेटमा देखाउनु पर्ने आवश्यकता छैन, त्यत्तिकै छोडिदिनु पर्छ अथवा त्यत्तिकै लेख्नुको अर्थ नै के हो त त्यो प्लसमा हो। ल अनि त्यसपछि भाइ बहिनीहरू यहाँ अरू कुनै पनि किसिमको इन्फर्मेसन हामीलाई यहाँ दिएको छैन, मैले अघि पनि भनिसकेको छु। अब यसलाई हामीले जोड्ने घटाउने काम गरौँ। अब यहाँ हेरौँ 5,80,000 माइनसमा छ, प्लस फेरि 20,000 पनि माइनसमै छ। कति भयो माइनस 6 लाख भयो। माइनस 6 लाखमा कति हजार घटाउनु पर्यो त 24,000 अथवा यहाँ जोड्ने हुने गर्छ कुरा एउटै हो। 24,000 घटाउँदा कति आउँछ त हाम्रो 5,76,000। यो केमा आउँछ त भाइ बहिनीहरू 5,76,000 आउँछ माइनसमा राखिदिउँ। यो कहाँ राखिदिउँ भन्दा जुन इन्क्रिज इन क्रेडिटर्स भनेको 24,000 को रो छ नि त्यसको सिधा लहर राखिदिउँ कति 5,76,000 बाहिर कोलममा, बाहिरी कोलममा। ठिक छ, मैले यसलाई फेरि भन्न चाहेँ 5,80,000मा 20,000 जोड्दा 6 लाख भयो। 6 लाखमा 24,000 घटाइदिउँ प्लस माइनस भनेपछि लेस हुन्छ। घटाइदिएपछि कति आउँछ 5,76,000 आउँछ। त्यो हामीले राख्यौँ कहाँ त बाहिरपट्टि राख्यौँ क्रेडिटरको सिधा बाहिरपट्टि। यो भयो भाइ बहिनीहरू बीको सोल्युसन। अब हामी जाउँ सीमा। सीमा जाउँ। सीमा के हुन्छ त भाइ बहिनीहरू पेमेन्ट टु इम्प्लोइज एन्ड फर अदर अपरेटिङ एक्सपेन्सेस अथवा यसलाई हामीले क्यास पेड टु इम्प्लोइज एन्ड फर अदर अपरेटिङ एक्सपेन्सेस लेख्न पनि सक्छौँ। कतिपय बुकहरूमा अपरेटिङ एक्सपेन्सेस मात्र भनेर राखेर दिएको पनि हुनसक्छ, त्यो सकेसम्म त्यस्तो छोटो नलेख्ने। हामीलाई के
केही समस्या हुन थोरै एउटा शब्द मात्र थपिदिने, त्यस कारणले गर्दा क्यास पेड टु इम्प्लोइज एन्ड फर अदर अपरेटिङ एक्सपेन्सेस। ल लेखौँ त, क्यास पेड टु इम्प्लोइज एन्ड फर अदर अपरेटिङ एक्सपेन्सेस। फेरि भन्न चाहेँ मैले, क्यास पेड टु इम्प्लोइज एन्ड फर अदर अपरेटिङ एक्सपेन्सेस। ल हेरौँ, यसमा पनि एडिसनल इन्फर्मेसनको साथसाथै ब्यालेन्स सिटमा पनि हेर्नुपर्ने आवश्यकता हुन्छ। सबभन्दा पहिला माथिल्लो हेरौँ त, सेल्स गइसक्यो, कस्ट अफ गुड्स सोल्ड पनि गइसक्यो, अपरेटिङ एक्सपेन्सेस। डाइरेक्ट अपरेटिङ एक्सपेन्सेस भनेर हामीलाई कति दिएको छ त, 2,40,000 दिएको छ। यहाँ कुनै पनि किसिमको समस्या हामीलाई छैन। लेखौँ त, अपरेटिङ एक्सपेन्सेस कति, 2,40,000। 2,40,000 यो केमा हुन्छ त भाइ बहिनीहरू, एक्सपेन्सेसहरू केमा हुन्छ त, माइनसमा माइनस राखिदिउँ। ठिक छ। अब योसँग सम्बन्धित एउटा तलपट्टि हेरौँ त, आउटस्ट्यान्डिङ स्यालेरी। यहाँ के बुझ्नुपर्छ भन्दा, यो सी कोलममा अपरेटिङ एक्सपेन्सेस राखिसकेपछि यहाँ आउटस्ट्यान्डिङ एक्सपेन्सेस र प्रिपेड एक्सपेन्सेस दिन सक्छ। कुनै पनि आउटस्ट्यान्डिङ एक्सपेन्सेस र कुनै पनि प्रिपेड एक्सपेन्सेस दिन सक्छ। जस्तै आउटस्ट्यान्डिङ स्यालेरी, प्रिपेड स्यालेरी, होइन, यस्ता किसिमका एक्सपेन्सेसहरू दिन सक्छ। त्यो कुरा हामीले के गर्नुपर्छ त, चिनेर यहाँ राख्नुपर्छ। र हामीलाई दिएको छ के त, आउटस्ट्यान्डिङ स्यालेरी अथवा स्यालेरी आउटस्ट्यान्डिङ दिएको छ। हेरौँ, लास्ट इयरमा दिएको छ 32,000 भने करेन्ट इयरमा दिएको छ कति त, 40,000। भनेपछि के भयो त, यहाँ इन्क्रिज भयो। ल लेखौँ त, इन्क्रिज इन आउटस्ट्यान्डिङ स्यालेरिज। फेरि भन्न चाहेँ मैले, इन्क्रिज इन आउटस्ट्यान्डिङ स्यालेरी कति इन्क्रिज भएको छ भाइ बहिनीहरू, 32,000बाट इन्क्रिज भएर कति भएको छ त, 40,000 भएको छ भने 8,000 लेखौँ पहिला एमाउन्टमा। यो एड हो कि लेस हो म भन्छु, फेरि 8,000 राख्यौँ। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा, आउटस्ट्यान्डिङ स्यालेरी भनेको ल्याबिलिटिज हो। आउटस्ट्यान्डिङ स्यालेरी भने के हो त, ल्याबिलिटिज हो। ल्याबिलिटिज इन्क्रिज भयो भने के हुन्छ भनेको थिएँ मैले, याद छ, सम्झ्यौ त, प्लस हुन्छ। ठिक अनुमान गर्यो तिमीहरूले, ल्याबिलिटिज इन्क्रिज भयो भने के हुन्छ त, प्लस हुन्छ। त्यस कारण यसलाई त्यतिखेर केही पनि गर्न परेन। अनि अन्य आइटमहरू यहाँ कुनै पनि हामीलाई दिएको छैन। अब फेरि के गरौँ भन्दा, यो 2,40,000 छ, 2,40,000बाट 8,000 हामीले के गरौँ त, घटाउँ। कति आउँछ त, 2,32,000। यसलाई कहाँ राखौँ, आउटस्ट्यान्डिङ स्यालेरीको सिधा अर्को सेकेन्ड कोलममा राखौँ, 2,32,000, 2,32,000, 2,32,000। अब डी नम्बरमा जाउँ। अब डीमा हाम्रो के हुन्छ भन्दा, इन्ट्रेस्ट एन्ड ट्याक्स हुन्छ। कतिपय बुकहरूमा इन्ट्रेस्टलाई छुट्टै र ट्याक्सलाई छुट्टै देखाएको पनि हुनसक्छ। हामीले पनि इन्ट्रेस्टलाई छुट्टै र ट्याक्सलाई छुट्टै गर्न पनि सक्छौँ, त्यसमा कुनै पनि किसिमको समस्या छैन। अब यहाँ इन्ट्रेस्ट एन्ड ट्याक्समा इन्ट्रेस्ट हामीलाई दिएको छैन, के दिएको छ भन्दा, ट्याक्स दिएको छ। के दिएको छ त, ट्याक्स पेड हामीलाई माथिल्लो इन्फर्मेसनमा दिएको छ भने ब्यालेन्स सिटमा कुनै पनि किसिमको यो प्रोभिजन फर ट्याक्स अथवा कुनै पनि किसिमको ट्याक्सको इन्फर्मेसन दिएको छैन। त्यस कारणले गर्दा यहाँ कुनै पनि किसिमको दोमन नभइकन यसलाई हामीले कहाँ राख्छौँ त, यहाँ राख्छौँ। ल लेखौँ त, पहिला शीर्षक लेखौँ, क्यास पेड फर ट्याक्स, क्यास पेड फर ट्याक्स। अनि त्यसको तल लेखौँ ट्याक्स पेड। अनि यो ट्याक्स पेड आउटफ्लो हुने भएको कारणले गर्दा यसलाई केमा राख्छौँ त, हामीले माइनसमा राख्छौँ। ट्याक्स तिर्दा व्यवसायबाट के जान्छ त, क्यास बाहिर जाने, आउटफ्लो हुने भएको कारणले गर्दा यसलाई केमा लेख्छौँ त, हामीले माइनसमा लेख्छौँ। यसलाई इनर कोलममा नलेखन डाइरेक्ट हामीले कहाँ लेखिदिन्छौँ त, आउटर कोलममा 12,000 लेख्दा हुन्छ। यसलाई केमा राख्छौँ, ब्र्याकेटमा। होइन, कन्फ्युजन हुन्छ भने भित्र लेखेर बाहिर राख्दा पनि केही फरक पर्दैन। यो इनर कोलमको युज भनेको 2 वा 2 भन्दा बढी किसिमका आइटमहरू दिएर एडलेस गर्न पर्यो भने त्यसलाई एकैचोटि टोटल गराएर लैजाने उद्देश्यले यो इनर कोलमको युज भएको हुन्छ। एउटा मात्र छ भने त्यसलाई इनर कोलम युज गरिरहनु पर्ने आवश्यकता हुँदैन। त्यसपछि भाइ बहिनीहरू इन्ट्रेस्ट छैन, ट्याक्स आयो। त्यसपछि अर्को मैले के लेखाएको थिएँ तिमीहरूलाई भाइ बहिनीहरूलाई, क्यास फ्लो फ्रम एक्स्ट्रा अर्डिनरी एक्टिभिटिज। क्यास फ्लो फ्रम एक्स्ट्रा अर्डिनरी एक्टिभिटिज पनि यहाँ दिएको छैन र कुनै पनि किसिमको इन्कमहरू पनि दिएको पनि छैन। इन्कमहरू दिए पनि हामीले यहाँ एडजस्ट गर्नुपर्ने छ। त्यस कारणले यो ट्याक्स पेडभन्दा तल जाने आइटम कुनै पनि दिएको छैन। त्यस कारणले गर्दा हामीले यो 1 को क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजलाई हामीले लगभग सकाइसकेका छौँ। त्यसपछि अब लेखौँ, यो जुन 12,000 छ नि, -12,000 त्यसको तल धर्का काटिदिउँ। धर्का काटिदिएर माथिको एमाउन्ट सरसर्ती जोडिदिउँ। 9,36,000 -5,76,000 -2,32,000 -12,000 कति आयो त भाइ बहिनीहरू, 1,16,000 आयो। 1,16,000 केमा आयो त,
प्लसमा आयो 1,16,000 लेखेर त्यसलाई फेरि एक धर्काले बन्द गरिदिउँ र भाइ बहिनीहरू फेरि एकचोटि क्यालकुलेटर हानौँ। कहिले के हुनसक्छ भन्दा रङ हानिएको पनि हुनसक्छ। फेरि एकचोटि चेक गरौँ त। 9,36,000 माइनस 5,76,000 माइनस 2,32,000 र त्यसरी लास्टमा छ माइनस 12,000 आयो कति 1,16,000 ठिक हानेको रहेछौँ हामीले क्यालकुलेटरमा। अब यसको अगाडि लेखिदिउँ के त भाइ बहिनीहरू नेट पार्टिकुलर्समा लेखौँ नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज हामीले पत्ता लगाएको कति 1,16,000 यसलाई एक धर्काले बन्द गरिदिउँ। र एउटा कुरा मैले भाइ बहिनीहरूलाई के अनुरोध गर्न चाहेँ भन्दा सबभन्दा क्यास फ्लोमा समस्या यही क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज निकाल्नको लागि अलिकति समस्या हुन्छ। किन भन्दा यहाँ ABCDEFसम्म आइटम भएको कारणले गर्दा कुन आइटम कहाँ पर्छ भन्ने कुरा पत्ता लगाउन अलिकता भाइ बहिनीहरूलाई समस्या हुन्छ। त्यस कारणले गर्दा मैले अघिल्लो क्लासमा पनि त्यो स्पेसिमेन्टलाई राम्रोसँग हेर्ने र मैले गरिदिएको प्रश्नलाई 3-4 चोटि त्यही मात्र गर्ने त्यही मात्र दोहोऱ्याएर आउने भनेर दिएको थिएँ। त्यस कारणले गर्दा होमवर्क पनि मैले तिमीहरूलाई दिएको थिएन। अब जाउँ हामी 2मा। 1 पछि हामीले 2मा फाइन्ड आउट गर्नुपर्छ। के फाइन्ड आउट गर्नुपर्छ त भाइ बहिनीहरू क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज फेरि सुनौँ एकचोटि क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। अलिक छिटो लेख्ने पनि बानी गर्नुपर्छ है भाइ बहिनीहरू। अब मैले अघिल्लो क्लासमा पनि भनेको थिएँ यो क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा फिक्स एसेटसँग सम्बन्धित कारोबारहरू जान्छ। यहाँ के जान्छ त भाइ बहिनीहरू फिक्स एसेटसँग सम्बन्धित कारोबारहरू जान्छ। अब एकचोटि सर्ट हेरौँ त। पहिला म एकचोटि एसेट्सतिर जान अनुरोध गरेँ। एसेट्स एन्ड लायबिलिटिजमा हामीलाई दिएको छ फिक्स एसेट्स भनेर लास्ट इयर र करेन्ट इयर पनि दिएको छ एउटा कुरा, र माथिहरूमा फेरि पर्चेज अफ फिक्स एसेट्स र सेल अफ फिक्स एसेट्स भनेर दिएको छ। यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा ब्यालेन्स सिटमा पनि फिक्स एसेट्स दिन्छ र इन्फर्मेसनमा पनि हामीलाई के दिन्छ त फिक्स एसेट्स पर्चेज र सेल्स दिन सक्छ। यदि इन्फर्मेसनमा पर्चेज र सेल्स दियो भने हामीले त्यो ब्यालेन्स सिटमा दिएको फिक्स एसेट्सलाई केही पनि गर्न पर्दैन। के अरे भाइ बहिनीहरू इन्फर्मेसनमा पर्चेज र सेल्स दिने फिक्स एसेट्सको भने ब्यालेन्स सिटमा दिएको फिक्स एसेट्सलाई केही पनि गर्न पर्दैन, लेजर खोल्नु पर्ने अवस्था छैन भन्न खोजेको। ल अब हेरौँ पर्चेज अफ फिक्स एसेट्स भनेर दिएको छ 85,000 होइन भाइ बहिनीहरू हो। लेखौँ त पर्चेज अफ फिक्स एसेट्स पार्टिकुलर्समा लेखौँ पर्चेज अफ फिक्स्ड एसेट्स। यो केमा हुन्छ त भाइ बहिनीहरू माइनसमा हुन्छ, किन भन्दा क्यास आउटफ्लो हुने हो पैसा जाने हो, यसलाई राखौँ माइनसमा। ठिक छ भाइ बहिनीहरू फिक्स एसेट्स पर्चेज गर्दा क्यास जाने आउटफ्लो हुने तिर्ने भएको कारणले गर्दा क्यास घट्छ, त्यस कारणले हामीले के गरौँ यसलाई माइनस गरौँ। त्यसै गरी अर्को छ सेल अफ फिक्स एसेट्स भनेर दिएको छ हामीलाई 80,000 लेखौँ त पार्टिकुलर्समा पहिला सेल अफ फिक्स एसेट्स कति दिएको छ भाइ बहिनीहरू 80,000। यो पर्चेज अफ फिक्स एसेट राख्दा नै यो बुझिसकेको छ भाइ बहिनीहरूले पर्चेज अफ फिक्स एसेट्स माइनसमा हुन्छ भने सेल अफ फिक्स एसेट्स केमा हुनु पर्यो त प्लसमा हुनु पर्यो, किन एसेट्स सेल गर्दा क्यास आउँछ, त्यस कारणले गर्दा इन्फ्लो हुन्छ, त्यस कारणले गर्दा यसलाई हामीले के गर्छौँ त प्लस गर्छौँ। त्यसपछि अन्य यहाँ जाने सर आउटर कलममा इन्फर्मेसन हामीलाई दिएको छैन, यसलाई पनि हामीले के गर्छौँ अब जोड घटाउँ गरौँ है। सिधा धक्का काट्दिउँ दोस्रो कोलमसम्म। अब 80,000 र 85,000को डिफ्रेन्स कति हुन्छ त 5,000 हुन्छ। यसलाई क्यालकुलेट हान्नु आवश्यकता छैन। 5,000 केमा आउँछ त भाइ बहिनीहरू माइनसमा आउँछ, माइनस राख्यौँ, माइनस 5,000 राख्यौँ आउटर कोलममा। अनि परैसम्म म धक्का काट्नु भनिसकेको छु। अब के गरौँ भन्दा त्यो 5,000 फेरि तल सारिदिउँ, त्यो 5,000 फेरि माइनस 5,000 तल सार्दै एक धर्काले यसलाई क्लोज गरिदिउँ, यसको अगाडि के लेख्छौँ त अब हामी फेरि नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। अब हामी जाउँ 3 नम्बर 3मा जाउँ। नम्बर 3मा हाम्रो के छ भन्दा क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज। क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज। ल अब मैले अघिल्लो क्लासमा पनि भाइ बहिनीहरूलाई भनेको थिएँ यो क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिजमा सेयरसँग सम्बन्धित डिबेन्चरसँग सम्बन्धित विभिन्न किसिमका इन्फर्मेसनहरू यहाँ जान्छ। ठिक छ, र प्रायः यसको जाने आइटम कहाँ हुन्छ त लायबिलिटी साइडमा हुन्छ। अब हेरौँ त के छ, पहिला तल एसेट्स एन्ड लायबिलिटिजमा हेरौँ।
आवश्यक पऱ्यो भने पछि माथिको इन्फर्मेसनमा पनि हेरौँला। कुनै कुनै आइटम इन्फर्मेसनमा पनि दिएको हुनसक्छ। फिक्स एसेट्स यहाँ जाँदैन, स्टक जाँदैन, गइसक्यो। डेप्टर्स गइसक्यो। क्यास लास्टमा जाने हो, निकाल्ने हो हामीले। यहाँ क्वेसन मार्क पनि दिएको छ करेन्ट इयरमा। क्यासले पनि यहाँ कुनै किसिमको प्रभाव पार्दैन। त्यसै गरी अर्को दिएको छ सेयर क्यापिटल। सेयर क्यापिटल हाम्रो यहाँ जान्छ। अब हेरौँ त सेयर क्यापिटलमा के भनेको छ। लास्ट इयर 1,20,000, दिस इयरको छ त 2,40,000। के भयो त? इन्क्रिज भयो। इन्क्रिज इन सेयर क्यापिटल लेखे पनि भयो, इस्यु अफ सेयर लेखे पनि भयो। ठिक छ भाइ बहिनीहरू, इन्क्रिज इन सेयर क्यापिटल लेखे पनि भयो, इस्यु अफ सेयर लेखे पनि हुन्छ। ठिक छ भाइ बहिनीहरू, ल लेखौँ। मैले के लेख्न चाहेँ भन्दा इस्यु अफ सेयर। इस्यु अफ सेयर किन भन्दा सेयर इस्यु गरिसकेपछि क्यापिटलको भोल्युम के हुन्छ त? बढ्छ, अथवा सेयर क्यापिटल बढ्छ। यो भाइ बहिनीहरूलाई अवगत नै छ। अब हेरौँ, राखौँ यहाँ इस्यु अफ सेयर भनेर हाम्रो कति एमाउन्ट राख्नु पऱ्यो त? हेरौँ त, 1,20,000बाट बढेर कति भएको छ त? 2,40,000 भएको छ। कति इन्क्रिज भएको छ? 1,20,000। 1,20,000 यहाँ इनर कलममा लेखे पनि भयो, डाइरेक्ट आउटर कलममा लेखे पनि भयो। किन भन्दा यहाँ सेयर क्यापिटल बाहेक डिबेन्चर पनि दिएको छैन, प्रिफरेन्स सेयर पनि दिएको छैन, सेयर प्रिमियम पनि दिएको छैन, त्यसै गरी डिभिडेन्ड पेड पनि दिएको छैन। कुनै पनि इन्फर्मेसन यहाँ नदिएको कारणले गर्दा यो एउटा मात्र यहाँ जाने आइटम रहेछ। त्यस कारणले गर्दा यसलाई हामीले डाइरेक्ट राख्दा आउटर कलममा राखिदिउँ। कति? 1,20,000। एक दर्काले क्लोज गरेर फेरि त्यसलाई नै 1,20,000 भनेर तल सार्दिउँ र यसलाई फेरि एक दर्काले क्लोज गरिदिउँ र पार्टिकुलर्समा लेखौँ नेट क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज। नेट क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज। त भाइ बहिनीहरू, हामीमाझ अब के आइसकेको छ भन्दा नम्बर 1 आइसकेको छ, त्यो भनेको क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। त्यसै गरी नम्बर 2 मा छ हाम्रो क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज, र अन्तिममा नम्बर 3 मा के छ भन्दा क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज। यो 3वटा एक्टिभिटी हामीले फाइनल गरिसकेका छौँ। अब यसपछि फेरि अर्को प्रक्रिया छ। अब सानो प्रक्रिया छ, त्यसपछि हाम्रो हिसाब सकिन्छ। लेखौँ त, नेट चेन्जेस इन क्यास एन्ड इक्विभ्यालेन्ट। के अरे भाइ बहिनीहरू, नेट चेन्जेस इन क्यास एन्ड इक्विभ्यालेन्ट। यसलाई कसरी लेख्छ भन्दा 1 तलबाट लेखौँ पर्टिकुलरली 1 + 2 + 3। कसरी? 1 + 2 + 3। अब द्याट इज कसरी राख्नु पर्यो भन्दा 1 को एमाउन्ट छ हामीसँग कति? हेरौँ त, 1,16,000 प्लस 2 को एमाउन्ट छ हामीसँग 5,000। केमा त? माइनसमा, -5,000। त्यसै प्लस सी को एमाउन्ट अथवा 3 को भनौँ, 3 को एमाउन्ट छ हामीसँग के त? 1,20,000 प्लसमा। अब हामी यसलाई एडजस्ट गरौँ। 1,16,000 - 5,000 गरिदिउँ डाइरेक्ट, केही फरक पर्दैन। र त्यसपछि प्लस 1,20,000 गरौँ। कति आयो त? 2,31,000। नेट चेन्जेस इन क्यास एन्ड इक्विभ्यालेन्टमा कति आयो? 2,31,000, 2,31,000। अनि यसपछि के गर्नुपर्छ भन्दा भाइ बहिनीहरू 8 क्वेसनमा दिएको ओपनिङ क्यास ब्यालेन्सलाई यहाँ जोड्नुपर्छ। ल्याउँ त 8 ओपनिङ क्यास। अब यहाँ हेरौँ, लास्ट इयर करेन्ट इयर। जहिले पनि लास्ट इयरको ओपनिङ हुन्छ भने करेन्ट इयरको के हुन्छ त? क्लोजिङ हुन्छ। त्यस कारणले हामीलाई के दिएको छ यहाँ? लास्ट इयर भनेर दिएको छ। त्यो लास्ट इयरको एमाउन्टलाई हामीले के भनेर बुझ्छौँ भन्दा ओपनिङ क्यास भनेर बुझ्छौँ। कति छ त ओपनिङ क्यास? 60,000 छ। 60,000। यहाँ क्लोजिङ क्यास ब्यालेन्समा क्वेसन मार्क दिएको छ। मैले अघिल्लो क्लासमा के भनेको थिएँ भन्दा यो नेट चेन्जेस इन क्यास एन्ड इक्विभ्यालेन्टमा ओपनिङ क्यास ब्यालेन्स जोडिसकेपछि क्लोजिङ क्यास ब्यालेन्स अथवा करेन्ट इयरको क्यास ब्यालेन्समा के आउनुपर्छ? इक्वल आउनुपर्छ भनेको थिएँ। यहाँ क्वेसन मार्क दिएको छ, निकाल्नु पर्ने दिएको छ, कति हुन्छ भनेर हामीलाई जानकारी छैन। यदि यहाँ एमाउन्ट नै दिएको भए हामीलाई कति सजिलो हुने थियो, किन भन्दा एन्सर मिलेको र नमिलेको हामीले पत्ता लगाउन सक्थ्यौँ। ल अब हेरौँ, 2,31,000मा कति जोडिदियो त भाइ बहिनीहरू? 60,000 जोडिदिउँ। कति हुन्छ? 2,91,000, 2,91,000, 2,91,000। यसलाई एक जग्गाले बन्द गरिदिउँ र तल लेख्थ्यौँ यसको सिधा पार्टिकुलर्समा क्लोजिङ क्यास भनेर लेख्थ्यौँ। ल यो भयो हाम्रो 2076 सेट बी को। भाइ बहिनीहरू, तिमीहरूलाई मैले एउटा मात्र होमवर्क दिनेछु। किन भन्दा हामीले यो
निर्धारित समयमा एउटा भन्दा धेरै हिसाब हामीले गर्न सक्दैनौँ, समय कमी छ। त्यस कारणले गर्दाखेरि भाइ बहिनीहरूले होमवर्क टिपाउँछ 2074 सप्लिमेन्ट्री 2074 सप्लिमेन्ट्री यो गरेर आउने। यसको बारेमा मैले आउने क्लासमा मैले के गर्नेछु त छलफल गर्नेछु। अब यति भन्दै अब आजको कार्यक्रमबाट बिदा हुने बेला आइसकेको छ। बिदा हुनुभन्दा अगाडि यो अध्ययन अध्यापन कार्यलाई प्रभावकारी बनाउनको लागि शैक्षिक सामग्री उपलब्ध गराउनुहुने लाफा स्टेसनरी र कान्तिपुर स्टेसनरीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। भाइ बहिनीहरूलाई पनि आफ्नो अध्ययन कार्य घरमा गर्नेछौ, अध्ययन कार्यलाई निरन्तरता दिनेछौ भन्ने मैले आशा लिएको छु। सबै घरमै बसौँ, घरबाट बाहिर निक्लिने काम नगरौँ। किन भन्दा कोरोनासँग लड्नको लागि, कोरोनासँग बस्नको लागि घरमा बस्नुको सिवाय अन्य कुनै पनि किसिमको उपाय हामीसँग छैन। यति भन्दै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार। कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू, तपाईलाई ट्युसन अन एयरको आजको अङ्क कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रिन एजुकेसन सेन्टर EEC का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौँ। भाइ बहिनीहरू, हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर, युनिक FM 94.2 मेगाहर्ज, तानसेन 5, कैलाशनगर। र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस्, news.uniquefm@gmail.com। भाइ बहिनीहरू, ट्युसन अन एयर कार्यक्रम हाम्रो FM को आधिकारिक वेबसाइट www.uniquefmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ। ट्युसन अन एयर compulsory English book, and this book is for science students, commerce students, management students. दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर, मनको आवाज युनिक FM 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर।